जनमुखी अजेन्डाहरूलाई जनता समक्ष पुर्याउन सम्बोधन गर्नका लागि प्रतिपक्षमा रहोस् या भनौँ सत्ता पक्षमा होस् जुन भूमिकामा हामीले चाहिँ ती अजेन्डाहरू सम्बोधन गर्न सक्छौँ जिम्मेवारी थपिएको महसुस भइरहेको छ म फेरि त्यो ग्राउन्डबाटै उठेको मान्छु सामुदायिक स्कुलमा पढेको मान्छु तपाईँहरूको खास बटम लाइन चाहिँ के हो सरकारमा सहभागी हुने हो तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाने विषयवस्तुमा कहिले हाम्रो छलफल पनि भएको छैन र अब सरकार पनि त्यसै गरी बन्छ र काम गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष अब यही गठबन्धनको बन्छ काङ्ग्रेस एमाले भन्ने कुरै भएन मैले पनि काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो थुप्रै नयाँ साथीहरू आउनुभएको छ मेरो पार्टीमा हुनुहुन्छ अरू पार्टीमा हुनुहुन्छ उहाँहरूलाई देखिरहेको छ आज देखेर एकदम उत्साहित छु अब मसँग केही अनुभव पनि भयो म उहाँहरूसँग मिलेर यो पार्लियामेन्टले नै गर्नुपर्ने केही फङ्सन्सहरू छ 70 वर्ष पुरानो पार्टी त आजको दिन केही छान्नलाई यस्तो गाह्रो छ हामी त आज भर्खर 6 महिना भयो भने ठ्याक्कै आज 6 महिना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि जनमुखी अजेन्डाहरूलाई जनता समक्ष पुर्याउन सम्बोधन गर्नका लागि प्रतिपक्षमा रहोस् या भनौँ सत्ता पक्षमा होस् जुन भूमिकामा हामीले चाहिँ ती अजेन्डाहरू सम्बोधन गर्न सक्छौँ त्यही भूमिकामा हामी रहनेछौँ धन्यवाद जिम्मेवारी थपिएको महसुस भइरहेको छ त्यो विषयमा त पार्टीमा हामीले छलफल भइराखेका छ अझै अब के गर्ने भन्ने कुरा हामी निर्णयमा पुगिसकेका छैनौँ निरन्तर छलफलमै छौँ भन्नुपर्छ छलफलबाट निर्णय आएपछि हाम्रो प्रवक्ताजीले भनिहाल्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ यहाँहरू लगभग सबै नै भाग देखेको बुझेको र त्यही रूपमा म चाहिँ संसदमा म प्रस्तुत हुन्थेँ भन्ने मेरो बुझाइ थियो तर अहिले प्रत्यक्ष रूपमा जनताको माझमा घर घरमा पुगेर ती समस्याहरूलाई फरक दृष्टिकोणबाट हेर्ने मौका पाउँदाखेरि चाहिँ निकै नै मलाई आफैलाई पनि म फेरि एकचोटि फेरि चाहिँ प्रशिक्षित भएँ कि ती समस्याहरूलाई बुझ्ने क्रममा मेरा बुझाइहरू त अलि अधुरो थिए कि मैले एउटा पक्ष मात्रै बुझेको थिएँ कि भन्ने मलाई आफैलाई आभास भयो धेरैले भन्छन् विनोद चौधरीले त धुलोसम्म खानुभएको थिएन होला तर चुनावमा मोटरसाइकलको पछाडि बसेर धुलो खाएर भोट माग्नु जाँदा खासमा राजनीतिज्ञ हुनुभयो यसपालि भन्छन् होइन होइन त्यसमा निश्चय पनि हो मैले देशलाई जनतालाई जनताका दुःखलाई ग्राउन्डमा बुझ्ने मैले मौका पाएर मैले कुनै म फेरि त्यो ग्राउन्डबाटै उठेको मान्छु एउटा सामुदायिक स्कुलमा पढेको मान्छु र त्यसर्थमा मलाई त्यहाँनिर उनीहरूले जस्तो जीवनयापन गर्छन् त्यही नै जीवनको एउटा अङ्ग बन्नमा मलाई कुनै अप्ठ्यारोपन पनि भएन म गएँ पनि गरेँ पनि र मलाई खुसी लागेको छ कि उनीहरूको विश्वास प्राप्त गर्न सकेँ मैले योपालि निर्वाचन जितेको भने प्रतिनिधित्व गरिरहँदा अब यहाँको भूमिका कस्तो हुन्छ त अब त त्यो क्षेत्रका जनताहरूको पनि मैले जति समस्याहरूलाई नजिकबाट चिन्ने मौका पाएँ बुझ्ने मौका पाएँ र अर्कोतर्फ विगतका मेरा विभिन्न अनुभवहरूले सङ्घ संस्था लगायत चाहिँ भनौँ न एउटा माइक्रो इकोनोमिक र माइक्रो लेभलका चाहिँ मेरा बुझाइ र माइक्रो लेभलका जनताका दिनदिनै फेस गर्नुपर्ने समस्याहरू यो दुइटैको सम्मिश्रणलाई एउटा सम्मिश्रणको आधारमा चाहिँ नि देखिएको एउटा ठुलो चुनौतीको एउटा पहाडलाई कसरी चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ भन्ने नै मलाई लाग्छ कि अहिलेको यो सबभन्दा महत्त्वपूर्ण संसदको पनि र संसदले अब जन्म दिने सरकारको पनि प्राथमिकता हो र त्यसैका लागि म निरन्तर लाग्नेछु भन्ने मेरो आफ्नोका साथ काम गर्नेछु भने हामीले थप शपथ पनि खाएका छौँ राष्ट्रिय सर प्रजातन्त्र पार्टीका जति पनि सांसदले आज थप शपथ पहिलोपटक सांसदका रूपमा संसद प्रवेश गर्नुभएको छ होइन तपाईँले आम जनताका तपाईँका जनताको समस्या समाधानको लागि उनीहरूको चासो गुनासो सम्बोधनको लागि संसदमा निभाउने भूमिका चाहिँ के हुन्छ जसरी जनता र नागरिकप्रति जसरी अहिले राज्यबाट जुन गभर्मेन्ट हुनु भएको छ अहिले पनि हामीले संविधानमा लेखेका कुरालाई हामीले लागू गर्न सकिरहेको छौँ स्वास्थ्यको कुरा छ रोजगारीको कुरा छ शिक्षाका कुराहरू छ यिनीहरूलाई अब संस्थागत रूपमा नीति बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ कार्यान्वयन गर्नका लागि सदनबाट आवाज अगाडि बढ्छ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जाने या नजाने भन्ने एउटा बहस चुलिदो छ नि तपाईँहरूको खास बटम लाइन चाहिँ के हो सरकारमा सहभागी हुने हो तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाने विषयवस्तुमा कहिले हाम्रो छलफल पनि भएको छैन र अहिले हामी सरकारमा जाने कुरा पनि
कहीँ कतै केही पनि भएको छैन. अहिले हामी सरकारमा नजाने अवस्थामै छौँ र अझ छ संसदीय दलको बैठकको दोस्रो बैठक बसेको छैन र यो अहिले सरकारमा जाने कुनै पनि निर्णय भएको छैन. जस्तो नि ज्ञानेन्द्र साईज्यू, पटक पटक संसदको औचित्य तथामाथि संसदको भूमिकामाथि प्रश्न उठ्यो भन्ने यो विगतको संसदले देखायो. अब आउने संसदमा तपाईँहरू सहित नयाँ नेतृत्वहरू पनि प्रवेश गरिरहेको अवस्था छ. अबको सांसद चाहिँ कस्तो हुन्छ? साँच्चीकै तटस्थ हुन्छ? होइन, अबको संसद भनेको जस्तै हामीले तटस्थ रूपमा बस्ने हो. जसरी पनि अहिले राष्ट्रघात गरिएका छन् सत्ताको रूपमा, शक्तिको रूपमा जुन किसिमका विधेयकहरू ल्याउन पटक पटक खोजिएको छ, यी कुराहरूको अब हामी चाहिँ सदनबाटै यसलाई खबरदारी गर्छौँ. र अर्को चाहिँ नेपालमा रोजगारीयुक्त नेपालका लागि त्यो किसिमको कानुन बनेन जुन कानुनले गर्दा आज नेपालमा कुनै पनि व्यवसायीहरू सुरक्षित हुन सकेका छैनन्. व्यवसायी सुरक्षित नभएको कारणले गर्दा रोजगारी भएन. रोजगारी नभएको कारणले गर्दाखेरि हजारौँ हाम्रो देशको लाखौँ युवाहरू विदेशिनु परेको छ. उहाँहरूलाई नेपालमै ल्याएर रोजगारी कसरी सिर्जना गर्ने, यो चाहिँ अब हाम्रो सदनको पहिलो विषयवस्तु हुँदैछ. र यो विषयमा चाहिँ हामी कस्तो किसिमको कानुन बनाउने, कस्तो किसिमको नीति बनाउने, यसमा चाहिँ हामी दह्रो रूपमा खरो रूपमा हामी लाग्छौँ. जस्तो एमसिसी विरुद्ध तपाईँहरू सडकमा निकै कुर्लिनुभयो, निकै नै आन्दोलन तडक भडक गर्नुभयो, अब संसद प्रवेश गर्नुभएको छ. यो एमसिसीको मुद्दाको विषयमा तपाईँहरूको चाहिँ खास तात्पर्यता चाहिँ के हुन्छ संसद? अहिले जुन हिसाबमा एमसिसी पारित गर्यो अघिल्लो सदनलाई, त्यो सदनले जसरी पारित गरेको छ, त्यो गरेको कुरा चाहिँ राष्ट्रघात छ, यो देशको हितमा छैन. र यसलाई यदि पारित गरे पनि यस्तो किसिमले पारित जुन गरिएको छ त्यो चाहिँ अहिले राष्ट्रघात छ. यसलाई चाहिँ आवश्यक परेका खण्डमा फेरि बिताउन सकिन्छ भने फेरि बिताउने विषयवस्तु रहन्छ. र एसपिपी जस्ता जुन मुद्दाहरू छन् जो अहिले सदनमा सरासर सदनमा तपाईँको पारित गर्ने प्रक्रियामा छन्, यस्ता कुराहरूलाई चाहिँ हामी सदनबाटै गर्छौँ. अनि बहुमतको बलमा विभिन्न नीति नियमहरू निर्माण गरिन्छ. तपाईँहरू त अल्पमतमा हुनुहुन्छ होला है, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? बहुमतले त्यति बेला सार्थकता पाउँछ? होइन, विधेयक पारित गर्नका लागि दुई तिहाई चाहिन्छ. दुई तिहाई अहिले सत्ता पक्ष र गठबन्धनको पुग्दैन, मतलब उहाँहरूसँग बहुमत छैन. निर्णायक भूमिका हुन्छ तपाईँहरू? निर्णायक यसमा चाहिँ, किनभने विधेयकहरू पारित गर्न दुई तिहाई चाहिन्छ, बहुमत मात्र आवश्यक होइन, दुई तिहाई चाहिन्छ. सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ. निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो. आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो. अब सरकार पनि त्यसै गरी बन्छ र काम गर्छ. सुरुमा प्रधानमन्त्री तपाईँ हो कि त्यो भा? हामी सल्लाह गर्दैछौँ. राष्ट्रपति माधव नेपाल अनुभव छैन. अहिले अब संरचनामा अलिक परिवर्तन भएको छ. खास कुनै राजनीतिक दलको बहुमत छैन. अब हाम्रो आफ्नो कुरा गर्नुहुन्छ भने अलिक धेरै साथीहरू लिएर आउँला भन्ने थियो. अब भने जस्तो ल्याउन सकिएन. केही साथीहरू लिएर आइएको छ जिम्मेवारीपूर्वक. आफ्नो जिम्मेवारी हामी चाहिँ निर्वाह गर्छौँ. देश र जनताको हितमा आफ्नो भूमिका हिजोभन्दा अझ सशक्त ढङ्गले निर्वाह गर्छौँ. अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माण प्रक्रियामा आफूलाई चाहिँ अगाडि सारेको छैन. अरू ठुला राजनीतिक दलहरू खास गरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना छ स्थिरताको लागि. भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस्, हामी प्रतिपक्षमा बसौँ भन्ने छ. त्यो बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भूमिका देखिने भयो र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ. केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ कारणसहित. अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ. सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ नि सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ. तर अहिले हाम्रो आवश्यकता पर्छ कि पर्दैन, अब त्यो कुरा टुङ्गो लगाएर काङ्ग्रेस एमाले भन्ने कुरै भएन. मैले भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाएर राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, पाँच वर्ष ढुक्कै हुन्थ्यो. हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ. हाम्रो चाहिँ चाहना यो भएन भने अर्को अगाडि बढ्दो रहेछ हेरेर. अनि के कजको लागि सरकार बन्छ,
सरकारको प्राथमिकताहरू के हुन्छन् त्यो हेरेर मात्रै अनि प्रदेश तर्फबाट सरकार गर्नमा के हुन्छ अहिले हामीले कुनै चासो राखेका छैनौँ कुनै छलफल प्रारम्भ भएको छैन त्यो सरकारमा जाँदा तपाईँ मन्त्री बन्नुहुन्छ कि हुन्न तपाईँको नेतृत्वमा सरकारमा जाने कि त्यो प्राथमिकतामै छैन अहिले थियो त्योभन्दा फरक खालको स्थिति छ तर एउटा सांसदको रूपमा योभन्दा अगाडि गरेको जुन अनुभवहरू छ त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो पटक्कै लिएर जान सकेको छैन क्रस पार्टी काम गर्ने हामी कहाँ प्रचलनै छैन एक प्रकारले भन्यो भने आज सबै साथीहरू देख्छु म नयाँ उत्साह हुन्छ हामी कहाँ व्हिपको यति गलत प्रयोग भएको छ अभ्यास भएको छ र सांसदहरू चाहिँ एउटा विधायकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा हामी एकदम कमजोर भएका छौँ हुन्छौँ चुक्छौँ अलि पछाडि कस्तो हुन्छ भने एकदमै यान्त्रिक जस्तो हुन्छ सरकार पक्ष एक ठाउँमा प्रतिपक्ष एक ठाउँमा अनि हामी क्रस पार्टी काम गर्दैनौँ थुप्रै नयाँ साथीहरू आउनुभएको छ मेरो पार्टीमा हुनुहुन्छ अरू पार्टीमा हुनुहुन्छ उहाँहरूलाई देखिरहेको छ आज देखेर एकदम उत्साहित छु अब मसँग केही अनुभव पनि भयो म उहाँहरूसँग मिलेर यो पार्लियामेन्टले नै गर्नुपर्ने केही फङ्सन्सहरू छ हामीले गर्नै नसकेको यो राजनीतिको केन्द्र पार्लियामेन्टलाई बनाउनु पर्नेछ त्यसमा काम गर्न चाहन्छु मलाई के विश्वास छ भने नयाँ आउनुभएको साथीहरू ओपन हुनुहुन्छ र विषयमा काम गर्न तयार हुनुहुन्छ भने त्यसो हो जस्तो हामीले संविधानमा लेखिसके पछाडि संविधानको मौलिक हकलाई कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कतिपय कानुनहरू बनायौँ तर त्यो कानुनहरू सबै त्यसको नियमावली समेत नबनेर सबै लथालिङ्ग छ खालि संविधानमा लेखेको धारालाई छल्नका निम्ति मात्र कानुन बनाएको जस्तो अवस्था छ संहिताको अभ्यास गर्नका निम्ति हाम्रो निजामती कर्मचारी सम्बन्धी ऐनदेखि लिएर यति धेरै अन्य विषयहरू जुन चाहिँ संहिताको आधारभूत कुरासँग जोडिएको छ त्यसलाई हामीले यहाँ थन्काइदिएर प्रदेशहरू हामीले पङ्गु बनाइदिएका छौँ यसै गरिकन जस्तो अहिले अहिलेसम्म सङ्घीय शिक्षा ऐन आएको छैन सङ्घीय स्वास्थ्य ऐन आएको छैन भनेपछि हामी कहाँ छौँ कहाँ छौँ कि यो त पार्लियामेन्टले गभर्मेन्टले बिजनेस दिएपछि पार्लियामेन्टले गर्ने हो तर पार्लियामेन्ट एक ठाउँ आयो भनेदेखि भने चाहिँ हामी यो कुराहरूले सरकार जसोकै सरकार भनौँ सरकारमाथि एउटा खालको दबाब सृजना गर्न सक्छौँ अर्को भनेको चाहिँ गभर्नेन्सको कुराको सन्दर्भमा विगतको हाम्रो अनुभव कस्तो रह्यो कि सुशासनको विषयमा सांसदहरूले यहाँ प्रश्न उठाए होइन तर त्यो प्रश्नहरूलाई नसुनेको जस्तो गर्ने सुविधा सरकारसँग भयो उदाहरणको लागि 70 सालको संसदको अनुभव गरेर हामीले प्रत्येक महिनाको एउटा शुक्रबार प्रधानमन्त्रीसँग अनिवार्य प्रश्नोत्तर गर्ने भनेर राख्यौँ तर एउटा दुईवटा प्रयोग बाहेक त्यसको कहिले प्रयोगै भएन मन्त्रीसँग लिखित प्रश्नोत्तर त्यसै गरिकन मौखिक प्रश्नोत्तरको कुरा राख्यौँ तर त्यो प्रश्नहरू यति औपचारिकतामा सीमित भयो कि त्यसले त्यो सरकार संसदसँग जुन खालको एउटा जवाफदेही हुनुपर्ने हो डराउनु पर्ने हो एउटा भर र डर पार्लियामेन्टसँग सरकारको रहनुपर्छ त्यो डर र भर सृजनै गर्न सकेन मलाई बजेटको काम गर्दाको अनुभव छ हामीले कतिपय सन्दर्भमा प्री बजेट छलफल हुँदै भयो भने पनि यति सानो थोरै समय राखेर दियो कि गभर्मेन्टको बजेट निर्माणसँग त्यसको कुनै पनि सम्बन्धै भएन सांसदहरू हामी कहाँ कुद्यौँ भनेदेखि भने मन्त्रालय ढलमा पैसा हाल्न पानीमा पैसा हाल्न कुद्यौँ जबकि त्यो ढल र पानीमा पैसा हाल्ने भन्दा पनि त्यो ढलमा पैसा हाल्ने हो कि पानीमा पैसा हाल्ने हो पर्स त संसदको नियन्त्रण हो नि त त्यो पर्स कसरी सञ्चालन गर्ने भनेर पार्लियामेन्ट ठिकठाक उभ्याउनु पर्ने हामी लाग्यो हामी अब अहिले पनि डर के छ हामीले यसपालि टाइममा काम गर्न सकेनौँ अहिले मङ्सिर छ हेर्दा हेरे चैततिर यो संसद खाली हुन्छ हामी कहाँ भेटिन्छौँ हामी सिंहदरबारमा भेटिन्छौँ कहाँ भेटिन्छौँ भन्दा मन्त्रालयमा मन्त्रीको ढोका बाहिर एउटा फाइल बोकेर मलाई ढल चाहियो पानी चाहियो कहिले गोष्ठी सेमिनारतिर पनि भेटिन्छ त्यो पनि भेटिन्छ होइन मैले सकिहालेँ सो यो चाहिँ के यो के कारणले गर्दाखेरि भने हाम्रो हामीलाई त्यो लेजिस्लेटिभ रोल भन्दा पनि हाम्रो कार्यकारिणीको हाम्रो भूमिकाको अपेक्षा नागरिकबाट हुन्छ अनि हामी नागरिकको अपेक्षा यो भन्दा हाम्रो खास यो रोल हो भनेर हामी गर्न सक्दैनौँ अनि हामी त्यतातिर दौडिन्छौँ मलाई यसपालि चाहिँ पार्लियामेन्टको फङ्सन अलिकति डिफ्रेन्टली लान सकिन्छ अलिकति बढी क्रस पार्टी काम गरौँ भन्ने छ त्यसमा कोसिस गर्छु सबैभन्दा बढी चर्चामा रहेको नागरिकता विधेयक अघिल्लोपटक राष्ट्रपतिले पारित गर्नुभएको छैन यसपालि चाहिँ सुरुदेखि लानुहुन्छ कि कसरी अगाडि बढाउनुहुन्छ यो विवादमा रहेको विषयलाई नै पहिला त यसो एउटा त नागरिकता विधेयकको विषय प्रारम्भमै आउनै पर्यो त्यति मात्र होइन हामीले त राष्ट्रपतिको विषयमा पनि यहाँ छलफल गर्नुपर्छ हो जस्तो यसरी हेरौँ न म हामीलाई के मनपर्छ के मन पर्दैन एउटा कुरा भयो तर संसदबाट पारित गरेको विधेयक राष्ट्रपतिले आफ्नो मनको आधारको निर्णयको आधारमा ठिक वा बेठिक भनेर छुट्याउन पाउँछ भन्ने कुरा चाहिँ यदि त्यो संवैधानिक होइन तर हो अब हाम्रो प्र्याक्टिस हो भनेर मान्यो भने त अब यो पार्लियामेन्टको सार्वसत्ता कोसिएन अब हामी त संसदले विधेयक पास गरेको त विधेयक त पास मान्थ्यौँ नि त अब संसदको विधेयक त पास नहुने अस्ति भर्खर सरकारले जारी गरेको अध्यादेशको म विरोधी त्यो अध्यादेश यहाँ ल्याएर म त्यसको विरुद्धमा मत हाल्छु तर त्यो अध्यादेश के हो त्यो अध्यादेश चाहिँ अहिले अब राष्ट्रपतिले अध्यादेश रोक्नु पाउने कुरा भन्दा त यहाँ बिस्तारै के हुन थाल्यो भने संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्ने यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला कुनै बेला अर्कोलाई ठिक लाग्ला सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो स्पेस के हो होइन त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने त्यो पार्लियामेन्टले गर्नुपर्छ नि
पार्लियामेन्टको त्यसैले केही महत्त्वपूर्ण कामहरू छ, तपाईँले भने जस्तो नागरिकता विधेयकको काम त छँदैछ, राष्ट्रपतिको भूमिकाको बारेमा कुराकानी गर्नुपर्ने छ। अर्को एउटा महत्त्वपूर्ण कुरा छुटेको भनेको हाम्रो संसद, मैले अरू संसदसँग तुलना गर्दा पहिलादेखि नयाँ सभामुखलाई भन्दै पनि आएको, एकपल्ट नयाँ आउने सभामुखको अपेक्षा गर्छु। हाम्रो संसदको यो अनुसन्धान गर्ने जुन युनिट हो त्यो एकदमै करिब नभएको जस्तो छ। त्यो भनेको कुनै पनि एमपीले कुनै पनि विषयमा आफूलाई बोल्न मन लागेको कुराको सन्दर्भमा त्यसको विभिन्न त्यसको पक्ष के छ, त्यस अरू पक्षहरू के छ, विभिन्न आयामहरू के छन् भनेर भन्नुको लागि हामी कहाँ जाने हो, के को भर पर्ने हो? हामी कतिपय कुरा सञ्चार माध्यमको मात्र भर पर्ने हुन्छ, कतिपय कुराहरूको सन्दर्भमा कुनै स्वार्थ समूहहरूले बनाएको आइडियामा भर पर्ने हुन्छ, अनि बाहिरबाट हामी टिका टिप्पणी के भनेर गर्छौँ भनेदेखि पनि एमपिजहरूको क्वालिटी भएन भनेर भन्छ। प्रत्येक एमपीलाई हामीहरू चाहिँ त्यो सुविधा दिन पनि सक्दैनौँ। जस्तो मलाई अहिले दिएको स्वकीय सचिवको जुन सुविधा छ, त्यो स्वकीय सचिवको मार्फतबाट मैले त्यो अनुसन्धान काम गराउन सक्दिनँ है। त्यसो के भन्दा त पार्लियामेन्टको लाइब्रेरीलाई यदि हामीले रिसर्च युनिटको रूपमा लिएर गएर पार्लियामेन्टको लाइब्रेरीलाई बलियो बनायो भने कुनै पनि सांसद, यहाँ आउनुभएको सांसदले कुनै पनि विषयको बारेमा त्यो लाइब्रेरी जो जसले रिसर्च युनिटको रूपमा नि काम गर्छ त्यहाँ गएर ल मलाई यो विषयको बारेमा चाहिँ मलाई यसको विविध पक्षको बारेमा जान्न मन लागेको छ, राजनीतिक निर्णय सांसदको त्यसको पक्ष के छ, जस्तो म उदाहरणको लागि कुनै सांसदले आएर शून्य समयमा आएर कुनै कुरा बोलिदिनुहुन्छ, तर त्यो उहाँले बोलेको कुराको नेपालको कानुनसँग त्यो मिल्छ कि मिल्दैन, उहाँले बोलेको कुराले आर्थिक दायित्व कति सृजना गर्छ, त्यो आर्थिक दायित्व वहन गर्न सक्ने क्षमता हामीसँग छ कि छैन भन्ने कुरा त्यो सांसदले जानेर बुझेर गऱ्यो भने सांसदको क्वालिटी रहन्छ। जान्ने बुझ्ने हामी सोध्न कहाँ जाने हुन्छ? त्यसले हाम्रो संसदको लाइब्रेरीलाई हाम्रो रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने हुन्छ। अघिल्लो पटकको माओवादीको विषय अघिल्लो संसदले टुक्राउन सकेको थिएन, यसपटकले हामी भोट गर्नुपर्छ भनेको थियो, अन्त त्यो मुद्दा कतिपय अवस्थामा अहिले उहाँ पनि रहनु भएको छैन, सतेश्वर आउनु भइसक्नुहुन्छ, यो विषय चाहिँ कसरी अन्त्य हुन्छ अथवा अन्त्य भइसक्यो के हो यो विषय? हामीहरूले यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन, हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। त्यसो भनिसकेपछि जुन जुन दलले यो यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त्यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पऱ्यो, त्यसको छलफल गर्नै पऱ्यो मलाई यो लाग्छ। मैले भने 70 वर्ष पुरानो पार्टी त आजको दिन केही छान्नलाई यस्तो गाह्रो छ, हामी त आज भर्खर 6 महिना भयो भने ठ्याक्कै आज 6 महिना भनेपछि हामी त्यो बामे सरिरहेको छौँ, लर्निङ बाई डुइङ भन्छ, गर्दै जाँदाखेरि सिक्ने कुराहरू हो होइन, त्यसले गर्दा त्यसमा हो प्रक्रियागत हिसाबमा यस्तै चिजहरूले चाहिँ हाम्रो एउटा बलियो पार्टीको प्रस्तावित पनि हुन्छ। हस् धन्यवाद, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद।